गोविन्द बोरा ब्रह्माण्ड सरलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। अब चीन भ्रमणमा हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, होइन, बिआरआईसँग सम्बन्धित विषयलाई लिएर नेपालीहरूले एकदमै चासोको रूपमा हेरिरहेको छन्, त्यसमा प्रगति रह्यो कि स्थिर रह्यो, के बुझ्नुभयो? अहिलेलाई स्थिरै रहेको बुझियो, नउदे सम्झौता, प्रधानमन्त्री स्तरीय सम्झौता जो भयो यसलाई चाहिँ अग्रगामी रूपमा नेपालको विकास योजनामा ब्रेक थ्रु हुने गरीको चाहिँ जुन हाम्रो अपेक्षा थियो त्यो भएको पाइएन। यद्यपि अब यसको कार्यान्वयन पक्ष बाँकी छ, कसरी जान्छ समग्रतामा भन्नुपर्दा प्रधानमन्त्री लेभलको भेटमा बिआरआईको नाम समेत उच्चारण त्यहाँ नगरिएको हिसाबमा चाहिँ एक किसिमको औपचारिक भ्रमण त भयो, तर राष्ट्रले चाहिँ आर्थिक रूपमा कायापलट गर्ने गरेको सम्झौता चिनसँग हुन सकेन भन्ने छ। त्यो नसक्नुको कारण चाहिँ के रह्यो? त्यो नेपालको गिजोलिएको राजनीति, भू राजनीतिको दबाव मुख्य गरी त्यही नै हो। जस्तो अलिक स्पष्ट रूपमा बुझ्नु पर्दाखेरि कस्तो भू राजनीतिक दबाव? मुख्य गरी अब बिआरआई परियोजना भनेको चाहिँ यसको सैद्धान्तिक पक्षबाट हेर्नुपर्दा यो विकास साझेदारी योजना हो। अब चिनिया प्रोफेसर, धेरै प्रोफेसरहरूले पटक पटक बिआरआईको विषयमा प्रश्न उठिसकेपछि, यो के हो भन्ने प्रश्न उठिसकेपछि उहाँहरूले भनिरहनु भएको छ, बिआरआई चन्दा होइन, यो चाहिँ एक किसिमको सहकार्यको प्रस्ताव, जस्तो नेपालले आफ्नो कुनै पनि विकास परियोजनाहरू विशेष गरी पूर्वाधार होस् अथवा उत्पादन क्षेत्रमा होस् अथवा कुनै पनि क्षेत्रमा नेपालले आफूलाई अगाडि बढाउँछ भने बिआरआईको बजेट त्यो परियोजना चाहिँ सहकार्य गर्ने भन्ने उनीहरूको भनाइ आयो। अब त्यो सँगै सुरक्षा रणनीति त घुसेर आइ नै हाल्छ, अर्को पार्ट अफ हो। यो कोणबाट हेर्दाखेरि चाहिँ नेपालमा विशेष गरी इन्डिया र अमेरिकाले सकभर बिआरआई परियोजना नलिदिए हुन्थ्यो भन्ने प्रेसर गर्ने स्वाभाविक भइहाल्यो, होइन? जसको परिणाम प्रेसर चाहिँ किन दिइरहेको, त्यो के छ त्यसमा? होइन, नेपालमा कसले कन्ट्रोल गर्ने भन्ने कुरै हो नि। नेपाल विकास भयो, स्थिरमा गयो भनेदेखि त उनीहरूले जसले पहिलादेखि नेपाललाई नियन्त्रित अस्थिरतामा राख्ने योजनाका साथ यहाँ काम गरिरहेका छन्, ठुलो लगानी गरिरहेका छन, त्यो त उनीहरूको लगानी खेर जाने भयो, होइन? नेपालले चाहिँ स्थिरता प्राप्त गर्यो, स्थिरता प्राप्त गर्नु भनेको आर्थिक विकास हो, आर्थिक विकासमा चाहिँ बिआरआईको प्रत्यक्ष प्रस्ताव छ, त्यो बेल्ट एन्ड रोडको चाहिँ प्रोग्राम हेर्दाखेरि त्यही नै देखिन्छ, विशेष गरी हाम्रा लिङ्क रोडका अवधारणाहरू, प्रसारण लाइनहरू, होइन, हाम्रो यहाँको चाहिँ अब औद्योगिक विकासका चाहिँ विषयहरूमा नेपालले एउटा विशेष निर्णय लियो भनेदेखि त नेपाल चाहिँ गुणात्मक रूपमा अगाडि बढ्छ। त्यो भयो भने नेपाललाई नियन्त्रित अस्थिरतामा राख्ने योजना मुख्य गरी भारतको देखिन्छ, पहिलादेखि उसको नेपाल इन्ट्रेस्ट हो, नेपाल आफ्नो पकडबाट नजाओस् भन्ने भारतको कोणलाई चाहिँ अमेरिकाले भारतसँग सहकार्य गर्दै आइरहेको। अब अमेरिका र भारतको नेपाल मामिलामा साझा स्वार्थ भनेको चाहिँ विशेष गरी चिनलाई यहाँबाट अब्जर्भ गर्नु, हेरिरहनु, होइन, त्यसमा धक्का पुग्ने हुन्छ। त्यस कारणले उनीहरूले चाहिँ बिआरआई अगाडि नबढाऊ, योभन्दा हामी नै तिमीहरूलाई चाहिँ लोन दिन तयार छौँ अथवा विकासमा सघाउन तयार छौँ भन्ने त उनीहरूको भनाइरहने स्वाभाविक भइहाल्यो। जस्तो केपी शर्मा ओली यो बिआरआईसँग अलि सदा सहायता राख्ने मान्छेले उनले पास गर्छन् भन्दै गर्दाखेरि उनलाई ब्ल्याकमेल गर्नको लागि उनका पुराना जति पनि होइन प्रकरणहरू थिए त्यो सबै एक्कासी उठाएर उनलाई चाहिँ पछाडि हट्न बाध्य गराइयो भन्नेसम्मको जो विश्लेषण सुनिन्छ, होइन, यो विश्लेषणमा चाहिँ तपाईँलाई कति सत्यता लाग्छ? अब त्यो केपी ओलीको हकमा सत्यता हो। अब चिनले चाहिँ पटक पटक नेपालमा स्थिर शासन व्यवस्थाका लागि अनेकौँ उपायहरू बताउँदै आएको छ, यद्यपि त्यो राजतन्त्रको समयमा समेत 62-63 आन्दोलन हुनुभन्दा अगाडि पनि चिनले चाहिँ त्यो विषय सुझाएकै हो, तर मानेनन् भन्नुको अर्थ त्यसको एकजना नेता त केपी ओली पनि हो, अहिले पछि प्रधानमन्त्री बन्नुभयो उहाँ, होइन, त्यसले गर्दा केपी ओलीले चिनको पूर्णतया विश्वास लिन सकेको पनि देखिएन। एक हिसाबबाट चिनको कोणबाट नेपाल मामिला भनेको सुरक्षा मामिला हो, यहाँ अहिले स्थापित तिनवटै पार्टीहरू चाहिँ चिनको लागि सहज पार्टी देखिएन, नेतृत्वहरू चाहिँ चिन मैत्री देखिएन, त्यसले गर्दाखेरि सम्भवतः मलाई के लाग्छ भने चिनले पटक पटक नेपाललाई अर्को कोणबाट धेरै पहिलादेखि सुझाव दिँदै आइरहेको, भारतसँग तिमीहरूले सम्बन्ध सुधार गरेर जाऊ, अहिले पनि त्यो कुराको खुलासा त विशेष गरी चाहिँ हाम्रो सिपी मैनाली कमरेडले पनि भन्नुहुन्छ,
भर्खरै पनि उहाँ चाइना गएर आउनुभयो, झलनाथ कमरेडले पनि भन्नुहुन्छ होइन। तर जति नै चिनले भारतसँग चाहिँ तिमीहरू सहकार्य गरेर जानुपर्छ भन्दा भारतको नेपाल नीति मिलिरहेको छैन। त्यसको निमित्त अवरोधकको रूपमा अहिलेका मेजर पार्टी, त्यो मेजर पार्टी भनेको तिनवटा प्रमुख नेतृत्वहरूलाई चिनले विश्वास लिन नसकेको, नपत्याएको, जतिभन्दा पनि नमानेको कोणबाट चाहिँ हेरेको बुझिन्छ। त्यसकारण चिनलाई दबाब दियो अथवा चिन प्रेसरमा परेर चाहिँ यो सरकार जाने स्थितिमा चिनसँग चाहिँ अब केपी ओलीले पेलेर चाहिँ बिआरआई गर्छु भन्ने यदि उहाँको मनसाय हो भने पनि मलाई लाग्छ चिनले त्यो कोणबाट हेर्दैन। बरु सम्भावना कहाँ हुन्छ भन्दा चिन र भारतको जेन्टलम्यान एग्रिमेन्ट अर्थात् 2+1 पोलिसीबाट, जुन कुरा सी जिनपिङले चाहिँ नेपाल आउनुहुँदा 19 नेपाल आउनुहुँदा भारतमा चाहिँ तत्कालीन प्रधानमन्त्री, अहिले पनि उहीँ प्रधानमन्त्री हुनुहुन्छ नरेन्द्र मोदीसँग 2+1 पोलिसीबाट अगाडि बढौँ भन्ने प्रस्ताव गर्नुभयो नि, सम्भवतः त्यो कार्यान्वयन गर्नको लागि चाहिँ नयाँ राजनीतिक परिस्थिति विकास चिनले गर्न खोजिरहेको, जसको लागि बिआरआई तपसिलको विषय होइन। किनकि नेपालले बिआरआई नलिने भने पनि चिनले नेपाल जस्तो चाहिँ एउटा उसको लागि त एउटा साह्रै सार्वभौम स्वतन्त्र राष्ट्र भए पनि चिनले यहाँ जे पनि गर्न सक्छ कुनै पनि बेलामा आवश्यकता परेको खण्डमा होइन। त्यस अर्थमा केपी ओलीले लिने नलिने अथवा केपी ओलीको हातमा यो म देख्दिनँ। मलाई चाहिँ कहाँ प्रचण्डजीले चिन कार्ड भन्नुको अर्थ र केपी ओलीको चाहिँ एक किसिमको अपमान, चिनसँग बिआरआई नगर्नको निमित्त काङ्ग्रेसको दबाब, त्यो काङ्ग्रेसको दबाब भनेको भू राजनीतिक दबाबको चाहिँ कारण त्यही देखिन्छ होइन। यसको अर्थ चाहिँ नयाँ राज्य व्यवस्थातिर जान खोजेको र जसको लागि अब चिनले अन्तिम कोसिस गरेको, अब यो सम्भवतः केपी ओलीहरूलाई नै यो कुरा भनेर चाहिँ चिनले पठाउँछ नै होला, केही कुरा सुझाव दिन्छ। यो चाहिँ अब अन्तिम चिनको लागि नेपाल मामिलामा अन्तिम परीक्षण भन्ने अर्थमा चाहिँ म बुझ्छु। नयाँ राज्य व्यवस्था भन्नाले अब नयाँ भनेको चाहिँ हामीले समग्रतामा म्यानमार मोडल भन्छौँ, राजा सहितको एबिसिडी जे पनि हुनसक्छ। यसको सिधा अर्थ के हो भने नेपाल चिन भारत नियन्त्रित अवस्थामा रहने गरी, उनीहरूको पकडभन्दा बाहिर नजाने गरी, मलाई लाग्छ सुरक्षा निकायलाई ब्याकफोर्समा राखेर कोही पात्रलाई अगाडि बढाउन सक्छन्। अब यस विषयमा धेरै कोणबाट हेर्दाखेरि चाहिँ यहाँ धेरै अब हामीले राजनीतिक रूपमा यो विषय त बाहिर कसले बोलेको छैन, अब मैले बोल्दा कति उपयुक्त हुन्छ मलाई थाहा छैन। अब हामी चाहिँ एउटा नयाँ राजनीतिक शक्ति बन्न पर्छ भन्ने धारबाट अगाडि बढेको हुनाले जहाँसम्म लाग्छ नेपालमा एउटा विद्रोह हुन्छ, त्यो विद्रोह मार्फत एकजना पात्र बालेनलाई तयार पारिएको, बालेनको ब्याकफोर्स त्यहाँ देखिन्छ। मैले एबिसिडी नेपालभित्र कसले सपोर्ट गरिरहेको छ भन्ने कुरा भनिनँ। अर्को एउटा पात्र हो प्रचण्ड, एक हिसाबले माओवादीको एजेन्डा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति छ होइन, एउटा त्यहाँ जान सक्छ। अर्को पात्र काहीँ न काहीँ महावीर पुनलाई पछाडि जसरी प्रचार प्रसारमा ल्याइएछ नि, चाहे किताब बिक्री मार्फत होस्, चाहे त्यो कृषि सामग्री केन्द्र वीरगन्जको त्यहाँको प्रमुख भनेको त्यो चाहिँ उहाँले त्यहाँ जिम्मा दिएको छ एक हिसाबले, त्यो कोणबाट भनेको उहाँहरूलाई प्रचारमा ल्याइएको छ, मैले त्यो कोणबाट भनिरहेको। अब यसको सङ्केत के हो भने यहाँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय व्यवस्थाको वकालत गर्नेहरूमध्ये उपयुक्त पात्र जो चिन र भारतलाई पनि सहज हुने पात्रको रूपमा यी तिनजना पात्र विशेष गरी मैले देखेको, पहिलो बालेन, दोस्रो प्रचण्ड अथवा चाहिँ दोस्रो र तेस्रोमा तलमाथि भए पनि महावीर पुन। यसको चाहिँ अब मोडालिटी भनेको मलाई जहाँसम्म लाग्छ एउटा विद्रोह यहाँ हुन्छ, त्यो विद्रोह मार्फत चाहिँ नयाँ शासन व्यवस्था हुन्छ। यसमा अब राजाको के हुन्छ भन्दा मलाई राजाले कुनै स्थान पाएको जस्तो चाहिँ यो मामिलामा लागेको छैन। भनेपछि हामी कूटनीतिक रूपले हाम्रा छिमेकीहरूको लागि एउटा खतराको सङ्केतको रूपमा हामी छौँ, अब देश बन्यो। यो छिमेकीको लागि हाम्रो देश खतरा भन्दा पनि हाम्रो नेपालको लागि चाहिँ यो दीर्घकालीन रूपमा खतरा देख्छु। यदि 2+1 गयो भने नेपाल सदाको लागि चिन भारत नियन्त्रित भयो भने नेपाल चाहिँ त्यहाँबाट मुक्त हुन सक्ने स्थिति नै हुँदैन, अथवा एउटा कालखण्डमा बरु नेपाल सिक्किम अथवा तिब्बत बन्न सक्ने बरु खतराले सधैँ निम्त्याउँछ होइन। नेपालको सार्वभौम सत्ता चाहिँ चिन र भारतको अधीनस्थ हुन्छ,
यो नेपालको लागि खतरा हो, चीन र भारतको लागि नेपालबाट उनीहरूले जो सुरक्षा ग्यारेन्टी खोजिरहेका छन् विशेष गरी चीनले, अनि भारतको त नेपालमा आफ्नो इन्ट्रेस्ट पुरा भइ नै हाल्छ भनेको विकसित रूपमा भुटानीकरण भनौँ, भुटानीकरणको नै विकसित स्वरूप। अब भुटानमा त भारत एक्लैले नियन्त्रण गरेको छ, अहिले पछि त्यसमा चाहिँ अब चीन र भारत ब्यालेन्स कति गरेका छन् त्यो उनीहरूको मामिला भयो। अब 2+1 लाइनबाट चाहिँ अगाडि बढेको खण्डमा जो अहिले मैले भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय व्यवस्थाको चाहिँ पक्षधरहरूलाई लिएर आएर एउटा नयाँ माहौल सुरक्षा निकायलाई ब्याकफोर्समा राखेर सुरक्षा निकायले चाहिँ ह्यान्डलिङ गर्ने, बाहिर व्यवस्था अथवा चाहिँ सरकार चलाउने चाहिँ राजनीतिक दलहरू जस्तो देखिने, तर भित्र नियन्त्रण चीन र भारतले गर्ने गरेको परिस्थिति विकास भयो भनेदेखि छिमेकलाई चाहिँ राम्रो हुन्छ, हाम्रो नेपाललाई दीर्घकालीन रूपमा घाटा हुन्छ, नेपालको सार्वभौमसत्ता हरण हुन्छ। भनेपछि यो 2+1 साँच्चै एउटा नेपालीको तपाईँलाई एउटा सर्वसाधारण माने मैले होइन सामान्य नागरिक हुनुहुन्छ यो स्वीकार्नुहुन्छ? यो हामीले स्वीकार्नु हुँदैन। 2+1 नेपालको सार्वभौमसत्ता अहिलेसम्म बचाएर आएको हो नि हामीले, बरु नेपालको सार्वभौमसत्ता बचाउनको निमित्त अमेरिकाले चाहिँ अहिलेबाट होइन तपाईँको सिक्किम भारतले लिने बित्तिकै भारतमा गाभिने बित्तिकै तत्कालीन अमेरिकी राष्ट्रपति चीन भ्रमण गर्दाखेरि चीनका राष्ट्रपतिसँग नेपाल मामिलामा अमेरिकाले चाहिँ प्रस्ताव गरेको छ, जुन कुराको खुलासा बाबुराम भट्टराईले केही दिन अगाडि पनि गर्नुभयो, पत्रै लेख्नु भएको छ, त्यो पत्रै बाहिर सार्वजनिक पनि भएको छ कि नेपाल अब भारतको चाहिँ दोस्रो सिक्किम हो भन्दाखेरि त्यो बेलामा चिनिया राष्ट्रपतिले अमेरिकन राष्ट्रपतिलाई के भन्नुभएको छ भने नेपालमा अहिले राम्रो राजाको अहिले उपस्थिति छ, जनताको चाहिँ मनसाय पनि त्यो छैन, सिक्किमको अवस्थासँग चाहिँ मिल्दैन र भारतको पनि सेनाको चाहिँ सूचना अनुसार नेपाल प्रवेश गर्ने योजना नरहेको भन्ने कुरा एन्सर दिएछ। सरी, त्यसकारण नेपालको सार्वभौमसत्ता बचाउनको निमित्त जस्तो नेपाललाई 1955 संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनको लागि जसरी अमेरिकाले महत्त्वपूर्ण भूमिका खेल्यो, नेपाल त्यतातिर अगाडि बढेको हो, नेपालको सार्वभौमसत्ता अमेरिकाले रक्षा गरिदिएको बुझिन्छ। अब इन्डिया नेपालको लागि अहिलेबाट होइन सदाको, जब इन्डिया एकीकरण नहुँदा पनि होइन तपाईँको चाहिँ ब्रिटिसहरूले एकीकरण गरिदिएपछि 1947 जो भारत बन्यो अथवा इन्डिया एउटै बन्यो नि, इन्डिया झन् एउटै बनेपछि त झन् उसले चाहिँ भारतको वरिपरिका राष्ट्रहरू आफ्नो राष्ट्रमा मिलाउने जो योजना बनायो, नेपाललाई निरन्तर उसले चाहिँ सदस्य राष्ट्र संयुक्त राष्ट्र सदस्य राष्ट्र बन्न पनि नदिने, नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई पनि तुयाइदिने, रुसले पनि त्यो बेलामा चाहिँ भारतसँग मिलेर भिटो शक्ति नै प्राप्त गरेको, त्यसको काउन्टरमा अमेरिकाले भिटो शक्ति प्रयोग गरेर चाहिँ नेपाललाई सार्वस्वतन्त्र राष्ट्र बनाएको हो नि त, यस अर्थमा नेपालको दुश्मन राष्ट्र भारत देखिन्छ, चीन प्रत्यक्ष रूपमा आएको छैन, अब चीनको त्यो नीति पनि देखिन्न, अब चीनको अहिलेसम्मको एउटा सकारात्मक नीति भनेको उसको ट्रेड बिजनेस हो, उसले विश्व बजारमा सिल्क रोडको अवधारणा भनेको त अहिलेको बिआरआईको जग भनेको त सिल्क रोड हो, त्यो मोडालिटी पनि सिल्क रोडसँग मिल्छ, त्यसकारण चीनको प्रस्ताव नेपाल एउटा व्यापारिक नाकाको चाहिँ पहिलो गेट चीनको लागि तपाईँको दक्षिणी बेल्ट नेपाल हुनसक्छ। अब यसको उपयोग गर्न नसक्नु हाम्रो कमजोरी हो, तर हो के भन्दा यो मामिलामा नेपाल सधैँ अवरोधकको रूपमा रह्यो भन्ने कुरा चीन र भारतले बुझ्ने बित्तिकै, अथवा भारतको बोर्डर तपाईँको कम्तीमा पनि अघोषित बोर्डर हिमालय पर्वतसम्म, चिनको अघोषित बोर्डर चाहिँ तपाईँको हाम्रो तराईसम्म भयो भनेदेखि त अनि हाम्रो सार्वभौमसत्ता सिद्धिएन त। त्यसकारण नेपालको मामिलामा यो सबभन्दा खतरा छ, अमेरिकाले नेपाललाई बरु सार्वभौमस्वतन्त्र राष्ट्रको निमित्त चाहिँ जो पहल कदमी पहिलादेखि लिँदै आयो हामी चाहिँ त्यतातिर जानुपर्छ, अमेरिकासँग चाहिँ सहकार्य गर्नको निमित्त भोलि 2+1 नीति अगाडि बढ्यो भने नेपालमा देशभक्त नेपाली जनताले अमेरिकासँग जनस्तरीय सम्बन्ध पनि बढाउँदै अगाडि बढ्नुपर्ने स्थिति चाहिँ हुन्छ, यसको समर्थन गर्न सकिँदैन। अब 2+1 कुरा गर्दाखेरि अमेरिकालाई ब्यालेन्समा राख्नको लागि हाम्रा नेपाली काङ्ग्रेसका केही नेताहरू अहिलेदेखि होइन लागि परेको हामीले त्यो देख्छौँ। भारतीय सञ्चार माध्यमहरूमा नेपालको प्रधानमन्त्री चिनको चङ्गुलमा भन्ने तरिकाले जो तिनीहरूले कार्यक्रमहरू चलाइरहेको छन् नि, यो कुराले गर्दाखेरि अमेरिका साँच्चै
हाम्रो नेपालमा आएर भारत र चीनलाई हाम्रो नेपालमाथि आँखा लगाउन बन्द गर भन्ने तरिकाको त्यो सन्दर्भ यहाँनिर जोडेर हेर्दाखेरि कस्तो पाउनुहुन्छ? अब हामीले पहिला सबैभन्दा पहिला राष्ट्रलाई हेर्न पर्यो। अहिलेसम्म नेपालमा अमेरिका आयो भने होइन, अमेरिका रहेकै कारणले नेपाल बचेको कुरा हामीले यो तथ्यबाट बुझ्नुपर्छ। भुल्नु हुँदैन। नेपाल उहिले नै भुटानीकरण भइसक्थ्यो होइन, त्यस कारण अमेरिका यहाँ अहिले पनि छ। अब अमेरिकाको नेपालप्रति आफ्नै इन्ट्रेस्ट भनेको त उसले चाहिँ भू राजनीतिमा चाहिँ यहाँबाट नियमन गर्ने हो, उसको उपस्थिति त्यही हो नि। भलै नेपाल फोकटको चाहिँ चिनको चौकीदार र भारतको चौकीदार बस्नुपर्ने कुरो हुँदैन। नेपाल स्वार्थ पहिला भन्ने कोणबाट हेऱ्यो भने अमेरिकाले नेपालमा आर्थिक विकासका यावत योजनाहरू दिन सक्छ। जस्तो पहिलादेखि नै स्वास्थ्य क्षेत्रमा चाहिँ काम स्टार्ट गरेर उसका गलत नियतहरूलाई चाहिँ हामीले यहाँ जस्तो चिन र भारतलाई नेपालमा अमेरिकाले सेन्टर बनाएर चाहिँ सुरक्षा मामिलामा जेसुकै गरोस् भन्ने तरिकाले नेपालले सोच्नु हुँदैन। अमेरिकालाई त्यो तरिकाबाट चाहिँ यहाँ हामीले उसँग सम्बन्ध राख्न हुँदैन। चिन र भारतलाई नेपालबाट चाहिँ सुरक्षा ग्यारेन्टी दिने गरी नेपाल सरकारले सोच्नुपर्छ। त्यसको अर्थ अमेरिकासँग कूटनीतिक सम्बन्ध पनि नेपालले त्यत्तिकै राखिरहनुपर्छ। हाम्रो लागि चाहिँ त्यो एउटा बाध्यता हो। तर अमेरिकाले नेपालमा आएर त नेपाललाई ध्वस्त बनाउने होइन, उसको नियन्त्रण भनेको त चिन र भारतप्रति भएको हुनाले नेपाल स्वार्थ नेपाल पहिलो हो भन्ने कोणबाट हेर्दा त अहिले चाहिँ तपाईँको ताइवानमा त अमेरिकी सरकारै छ नि त, अमेरिकी निकट सरकारै छ नि त होइन। त्यो त सुरक्षा कन्ट्रोल गर्ने काम त तत्त्वत राष्ट्रको भारतको आफ्नो हो, हामीले त नेपाल स्वार्थ हेर्ने हो। तर नेपाल स्वार्थ हेर्दा चाहिँ हामी जस्तो युक्रेन जस्तो नेटो सेनाभित्रिएर रुस विरुद्ध चाहिँ अपरेसन गर्छु भन्न चाहिँ हामीले दिनु भएन। तर चिन र भारतलाई असुरक्षा हुनको लागि हामीले भूमिका खेल्नु पनि भएन। नेपाल विकासको हकमा हामीलाई जति चिन र भारत हाम्रो चाहिँ भूगोल जोडिएको हुनाले त्योभन्दा बढी महत्त्व चाहिँ हामीले अमेरिकालाई दिनुपर्छ भन्ने कोणबाट चाहिँ बुझ्नु पर्यो। जस्तो तपाईँले भनेको आफ्नो हाम्रो देशको इन्ट्रेस्ट हेरेर मात्रै हामीले सम्बन्ध बढाउनुपर्छ भन्दै गर्दा ती देशहरूले आफ्नो इन्ट्रेस्ट त लादिहाल्छन् नि, यो कसरी थेक्ने? जस्तो हाम्रो लिम्पियाधुरा हो, लिपुलेक हो, बोर्डर हो, चिन मिलेर नेपालको जग्गै खाइदिए हो त। अब यी आफ्ना स्वार्थ हेर्ने यी ठुला जायन्ट राष्ट्रहरू यिनीहरूलाई चाहिँ कसरी ब्यालेन्समा राख्न सकिन्छ? हो, यो तपाईँले ठिक भन्नुभयो। 2+1 हामीले जति अहिले विरोध गऱ्यौँ नि, पहिला त ए ठिक हो कि के हो भन्ने कोणबाट पनि हामीले केही वर्ष हेऱ्यौँ। त्यहीँबाट अध्ययन गर्दाखेरि ठ्याक्कै लिपुलेक 2+1 एउटा उदाहरण हुनसक्छ, अघोषित उदाहरण। जस्तो नेपालको भूगोललाई लिएर चिन र भारतले सम्झौता गरिदियो नि 2015 होइन, हामीले त केही गर्न सकेनौँ। बरु नेपाललाई जसरी पहिला संयुक्त राष्ट्र सङ्घमा दर्ता हुनलाई अथवा नेपालको सार्वभौमसत्ता बचाउनको लागि अमेरिकाले भूमिका खेल्यो, त्यो बेलामा चाहिँ अमेरिकासँग हामीले सम्बन्ध धेरै बिगारिसकेको कारणले त्यो लिपुलेख चिन र भारतको चाहिँ निर्णयको बिन्दु बन्यो भन्न सकियो। अब यसको कारण भनेको त हाम्रो राष्ट्र अहिलेबाट होइन, तपाईँको 2007 आएको प्रजातन्त्रपछि नै उसले आफ्नो बोर्डर हिमालय बोर्डर सम्झ्यो, चेकपोस्ट आर्मी चेकपोस्ट त्यहाँसम्म राख्यो होइन, जेन तेन गरेर अहिलेसम्म हामीले चाहिँ विशेष गरी सैन्य कूटनीतिक अभ्यास मार्फत नेपाल राष्ट्र जोगाएका छौँ। अब त्यो जोगाउनको लागि एउटा वातावरण थियो 2058 जेठ 19 तत्कालीन राजा वीरेन्द्रको पालासम्म हामीले भूमिका खेल्यौँ। त्यसपछि हामीलाई झन् गाह्रो भनेको देशभक्तहरूलाई सिध्याइँदै अब नेपाल राष्ट्रको अस्तित्व नै सिध्याउने परिस्थिति विकास किन भएको त भन्दा, यसको मेजर मुख्य कारण भनेको त देशभक्त नेतृत्वहरू अथवा देशभक्त जनताहरूको चाहिँ अवसानकै कारणले यो भयो। अब दुईजना हाम्रा देशमा अलिक खर रूपमा बोल्ने मान्छेहरू अहिले जेलमा छन् होइन, त्यो नियति कस्तो रूपमा बुझ्ने हामीले? दुईजना भन्नाले रवि र हाम्रो दुर्गा प्रसाईजी। अब उहाँहरूको अब मैले दुर्गा प्रसाई र रविजीमा पहिला फरक के देखेँ भने आन्तरिक किचलो होइन भन्छन् नि, मैले त्यता पनि जोडेँ है। उहाँहरू दुईजनाको नेचर हेरौँ न, दुर्गा प्रसाईजीको नेचर मैले उहाँलाई नजिकबाट चिने अनुसार है, मेरो लामो उहाँसँग चाहिँ झन्डै 8-10 वर्षको सम्बन्ध, एकदम निकट सम्बन्ध भएको हुनाले मैले त सबैसँग चाहिँ सकभर सम्बन्ध राख्ने कोसिस गरेकै हुन्थेँ होइन, अहिले नि गरिरहेकै छु।
दुर्गाजीको उठान चाहिँ नेपालमै केही गरौँ, उद्योग धन्दा कल कारखाना खोलौँ भन्ने मेन दुर्गाजीको चाहिँ त्यो बानी बेहोरा, उहाँको चरित्र, उहाँको चाहना थियो, देखिन्थ्यो। पछि यही गलत राज्य सत्ताको उपज उहाँ चेपुवामा पर्नुभयो र पछि उहाँ अब बाध्यतावश अब इन्डियाको ग्रिपभित्र चाहिँ उहाँ पर्नलाई, अब कसरी पर्नुभयो त यो दुर्गाजीले जान्नु होला। तर उहाँको पछिल्लो चाहिँ सारा त्यो कार्यक्रमको लक्ष्य नै नेपाल बरु इन्डियाको एउटा भूगोल भइदियो हुन्थ्यो भन्ने मनसायले उहाँ अगाडि बढेको आउँछन् त्यो देखियो। त्यस मानेमा दुर्गाजी गैर राजनीतिक चरित्रको मान्छेले राज्य सत्ता बदल्छु भनेर आउनुको अर्थ त्यो भारतको कोणबाट भारतलाई चाहिँ जनसहज हुने हिसाबले, भारतको स्वार्थसँग मिल्ने हिसाबले दुर्गाजी अगाडि बढ्नुभयो। अहिले पछि अब उहाँ जेलमा हुनुहुन्छ, मैले बुझेको दुर्गाजीलाई यो नसकिने रहेछ भनेर चाहिँ आफूले नै जेल यात्रा रोज्नु भएको, त्यो सुरक्षाको लागि, आफ्नो भौतिक सुरक्षाको लागि चाहिँ म जेलमै बस्दा ठिक हुन्छ भन्ने तरिकाले बुझ्नुभएको मेरो बुझाइ छ। सुरक्षित हुनुहुन्छ सरी, अब जेलभित्र त सुरक्षित हुने कुरा भइ नै हाल्यो होइन। अब यसको ठिक अर्को बाटो रवि लामिछानेजीको जो रासोपा पार्टी जन्माइयो, यो रासोपा पार्टी जन्माइनुको डिजाइन भनेको चाहिँ यहाँ बालेनजीले स्वतन्त्रबाट उम्मेदवारी दिएर चुनाव जित्ने बित्तिकै त्यो वास्तवमै बालेनजीको मुभमेन्ट, यदि गगन थापाको अन्डर कभरको रूपमा उहाँ आएकै भए पनि जो स्वतन्त्र नेपालमा विकल्प खोजिएको, जनताले विकल्प अहिलेसम्म 7 सालदेखि खोज्दै आएको क्रममा बालेनलाई चाहिँ लिएर आए, विशेष गरी पछिल्लो बहस भनेको स्थानीय निकाय दलविहीन हुनुपर्छ अथवा स्थानीय निकायको नेतृत्वहरू चाहिँ स्वतन्त्रले गरे भने सहज हुन्छ भन्ने त हामीले विश्वमा पनि सफल राष्ट्रहरूको करिब करिब 80% देशहरूलाई हेर्ने हो भने स्थानीय निकाय स्वतन्त्रहरूले नै चलाएको हुन्छ। यो कोणबाट बालेनजी आउने बित्तिकै त्यो रविजीले अब आफैले निर्णय गर्नुभयो त अहिले त्यो देखिएन, त्यसको उपज उहाँ अहिले कस्टडीमा हुनुहुन्छ होइन, उहाँलाई कसैले भनिदियो, विशेष गरी पश्चिमा राष्ट्रहरूले त्यो गाइडलाइन दियो, ल यही नै हो जनताको दलहरूप्रति वितृष्णा छ अगाडि बढ भनिसकेपछि उहाँले राजनीतिक सिद्धान्त र विचार बेगर जनताको शासकहरूप्रतिको जो आक्रोश हो वितृष्णा हो त्यसलाई चाहिँ स्वतन्त्रको नामबाट क्यास गरिदिनु भयो। तर अघि हामीले भन्यौँ यो नेपाल यस्तो एउटा लडाइँबाट बनेको एउटा देश हो, यसले अमेरिकी के अरे त्यो बेलाको चाहिँ ब्रिटिस साम्राज्यको विरुद्ध लडेको हो, भारतले चाहिँ सिक्किम बनाउँदा नेपाल चाहिँ अहिलेसम्म जसरी हुन्छ सार्वभौम स्वतन्त्र बनेको देशमा त्यो गलत नियतका साथ हाम्रो रवि लामिछानेजीले चाहिँ त्यो काम गर्न सक्नुहुन्थेन। नेपाललाई चाहिँ एक हिसाबले युक्रेन बनाउने डिजाइन अन्तर्गत जो डिजाइन गरेका पात्रहरू थिए उनीहरूको हातमा रविजीको पार्टी निर्णायक हुने गरेको अवस्थामा बन्न दिने अवस्था थिएन। अब रविजी प्रहरी छानबिनमा भन्नु पऱ्यो, अहिलेलाई अनुसन्धानमा रहनुभयो। यो दुईजना पात्र म के भन्छु भने दुर्गा प्रसादजी आफै जेल यात्रा रोजेरै किन नहोस् अथवा नेपालको सुरक्षा निकायले बुझेर किन नहोस्, उहाँलाई ठिक गर्यो, उहाँले जेलभित्र हाल्नुपर्छ। रविजीको चरित्र गैर राजनीतिक चरित्र र उहाँ अगाडि निरन्तर बढिरहेको भए उहाँका अरू राजनीतिक नेतृत्वहरूले भनेको अनुसार नेपालको सुरक्षा निकायमाथि उहाँले चुनौती दिँदै आउनु भएको छ नि त, जस्तो स्वर्णिम वाग्लेको विषयमा हेर्ने हो भने र रासोपा पार्टीको निर्माण हेर्ने हो भने ठ्याक्कै त्यहाँ चाहिँ तपाईँको जेलेनिस्की आकारका पश्चिमी गाइडलाइनबाट आएकाहरू त्यहाँ देखिएको हुनाले यदि रविजीको पार्टी विकल्प खोज्ने नाममा भोलि निर्णायक अवस्थामा पुगेको भए नेपाल युक्रेन हुने यो निश्चित थियो। त्यसकारण यो दुवैजना अहिले जेलमा, अब रविजी त अझै जेल गइसक्नु भएको छैन, मलाई लाग्छ उहाँहरू एउटा लामै समय जेलमा जानुहुन्छ, यो चाहिँ राज्यको लागि फाइदा हो भन्ने बुझ्छु म। अब जस्तो तपाईँले अघि गोर्खाज भन्नुभयो होइन, लडेर बनाएको देश भन्नुभयो, अब यो प्रजातन्त्रमा हामीले छानेका नेताहरू हामी हाम्रो देशको लागि हाम्रो लागि काम गर्ने हो भनेर होइन तलब भत्ता खुवाइरहेको जनताले, यो विकल्प भगवान् जस्तो आएर देश बदलिदिन्छ भने यो सपना चाहिँ कसरी जगायो नेपाली जनतामा चाहिँ? नेपाली जनतामा यो जागेन, नेपाली जनताले चाहिँ एउटा नै भगवान् मान्छ नि त होइन, भगवान् त यो मनाइएको यो कसरी यो नेपाली जनताको मनमा होइन, अघि भन्यो भने नेपाललाई समग्रतामा मैले एउटा भाषा प्रयोग गरेँ नियन्त्रित अस्थिरतामा राख्नको लागि, ज जसको नेपाल स्वार्थ मिल्यो, जस्तो दरबार हत्याकाण्ड गर्नको निमित्त अमेरिका र इन्डियाको साझा स्वार्थ मिल्यो होइन, त्यसकारण त्यो घटना घटाए,
त्यस्तै यो प्रचार प्रसार यहाँ व्यक्तिलाई भगवान् बनाइसकेपछि जनतामा खजाउनको लागि जस्तो अहिले त प्रष्ट रूपमा भयो कि नेपाल राष्ट्रलाई कमजोर बनाउनको निमित्त विशेष गरी पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसक्नु भएपछि पहिला नेपाली जनताको चाहिँ भाषा सिद्ध्याउनु पऱ्यो, धर्म संस्कार संस्कृति सिद्ध्याएपछि नेपाली कमजोर हुन्छन् भन्ने त्यो बेलादेखिको एउटा भाष्य बन्यो र त्यही अनुसार कामहरू हुँदै आए। अहिले जो नेपालमा आर्थिक सङ्कट बनाइएको छ, यहाँ देशभक्त नेपालीहरू उठ्नै नसक्ने बोल्नै नसक्ने बनाइसकेपछि यहाँ आफ्नो एउटा परिवार पाल्नको निमित्त त विदेश जानुपर्छ होइन, एउटा चाहिँ अलिकति उपचार पाउँछु भन्ने त यहाँ सम्भवै छैन, यहाँ त उपचार नपाएरै मर्ने हो। अब राजनीतिक नेतृत्वहरू चाहिँ केही रोग लाग्यो कि विदेशै गएर उपचार गर्नुको त्यो रहस्य पनि त्यही हो। त्यसकारण नेपाली जनतालाई यहाँ देशभक्त नेपालीहरूलाई सिध्याइया छ, रोजगार गर्न बाहिर जानुपर्ने, उच्च शिक्षा लिन बाहिर जानुपर्ने, काम गर्छु भन्ने मान्छेले ग्यारेन्टी नहुने, जसले भ्रष्टाचार गर्छ उसलाई संरक्षण हुने, यो संविधानै देश र जनता चाहिँ प्रतिकूल संविधान बनाउनुको उपज, यो सबैको कारण चाहिँ यो नेता त्यो एकजना नेता यहाँ प्रचार प्रसार गरेर बनावटी तरिकाले देवत्वकरण गरेर ल्याइन्छ। अब नेपाली जनताले यो बुझेका छन्, अहिले बुझ्ने क्रम बढ्दछ, प्रतिवाद गर्न सकिरहेको स्थिति छैन, त्यसकारण त अब यसको वे हाम्रो पार्टी नेपालले अहिले अगाडि बढेको बढाइरहेको चाहिँ वे र अभ्यास के हो भने अब नेपाली जनताको सङ्ख्या देशभक्त नेपालमै रहेको सङ्ख्या एकदम सानो छ, जसले नेपाल बचाउनुपर्छ भनेर चाहिँ एक किसिमको पृथ्वीनारायण शाहको स्पिरिट उसले सोचिरहेको छ, त्यसको लागि चाहिँ अहिले भनेको सुरक्षा निकायलाई अभिभावक मानौँ अब र सानो बलले चाहिँ विद्रोह सम्पन्न गर्नुपर्छ, किनभने हामी त बाध्यतामा हामी विदेश छौँ, विदेशमा भएर त यहाँ आन्दोलन सफल हुन्न, तर विदेशबाट गर्नुपर्ने आन्दोलनलाई चाहिँ सपोर्टहरू त्यही किसिमका सपोर्टहरू हुन्छन्। त्यसकारण यी देश विरुद्धका जसलाई देवत्वकरण गरेर ल्याइयो, यहाँ एक ताका भनियो प्रचण्ड, एक ताका भनियो बाबुराम भट्टराई, एक ताका भनियो गगन थापा, एक ताका भन्यो यहाँ रवि लामिछाने, अब अहिले भनिँदैछ बालेन, फेरि अर्काको नाम पनि त्यत्तिकै आएको छ होइन, भनेको यो चाहिँ नेपाली जनतालाई कमजोर बनाउने यो प्रचार शैली हो, यो देश विरुद्धकाहरूको चाहिँ यो शैली हो। देवत्वकरण व्यक्तिले चाहिँ देश बनाउने कुरा हुँदैन, यो देशभक्त नेपाली जनताको चाहिँ सामूहिक सङ्गठन र त्यो राजनीतिक सत्ता निर्माण भएपछि हुने भएको हुनाले चाहिँ नयाँ प्रकारको आन्दोलन उठाउनुपर्छ भन्नुको कारण त्यो हस्। तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद। लजाइ होस्।